नमस्कार, कार्यक्रम बिग न्यूजमा यहाँलाई हार्दिक स्वागत छ। आजको बिग न्यूजमा हामी पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीले फागुन 17 गते पोखरामा जुन सम्बोधन गर्नुभएको थियो, जुन अभिव्यक्ति दिनुभएको थियो, विशेष गरी प्रधानमन्त्री ओलीले आफूहरूमाथि सम्पूर्ण रूपले प्रहार भइरहेको र आफूमाथि पनि शारीरिक हमला हुन सक्ने र आफ्नो ज्यान तलमाथि भए पनि यसलाई अनौठो नमान्नु भनेर दिनुभएको अभिव्यक्तिले अहिले सबैको ध्यान खिचेको छ र राष्ट्रिय चासो र चर्चाको विषय बनेको छ। प्रधानमन्त्री ओली जो सरकारको आफै पनि प्रधानमन्त्री हुनुहुन्छ, उहाँकै नेतृत्वमा अहिले सरकार छ र 4 सुरक्षा निकायको झन्डै 200 सुरक्षा कर्मीले उहाँलाई सुरक्षा दिइरहेको छ र यही सुरक्षा बीचमै पनि प्रधानमन्त्री ओली कसरी असुरक्षित हुनुभयो त भन्ने प्रश्न अहिले खडा भएको छ र प्रधानमन्त्री ओली वास्तवमै अहिले असुरक्षित हुनुभएको हो या अहिलेको जुन नेकपाको आन्तरिक विवाद र देशमा उत्पन्न राजनीतिक सङ्कटलाई मोड्न उहाँले यस खालको अभिव्यक्ति दिनुभएको हो भन्ने सन्दर्भमा आज हामीले आजको यो बिग न्यूजमा सुरक्षा विज्ञहरूसँग कुराकानी गरेका छौँ। आजको बिग न्यूजमा हामीले पूर्व नेपाली सेनाका पूर्व उपरथी पीए कुमार शर्मा र पूर्व डीआईजी केशव अधिकारीसँग प्रधानमन्त्रीले दिनुभएको जुन सुरक्षा सम्बन्धको अभिव्यक्ति छ, यसले कस्तो प्रभाव परेको छ र प्रधानमन्त्री ओली साँच्चै सुरक्षाको जोखिममा हुनुहुन्छ त भन्ने सन्दर्भमा कुराकानी गरेका छौँ। यही संवाद आजको बिग न्यूजमा। साथीभाइहरू तपाईँलाई स्वागत। यसलाई कतिको गम्भीरतापूर्वक हेरिनुपर्छ या के भन्नुहुन्छ? अब हेर्नुहोस्, अब प्रधानमन्त्रीज्यूले एक्ज्याक्टली के शब्द भन्नुभयो भने पनि मैले त खालि न्युजहरू हेरेको, टिभीहरू पेपरहरू हेर्दाखेरि मलाई लाग्यो कि अब सुरक्षा थ्रेट सुरक्षित छैन भन्नुको अर्थ ज्यानको मात्रै त हुँदैन नि, सायद पोस्टको पनि सुरक्षित छैन भने हो कि, किनभने अब अहिले पोलिटिकल सिनेरियो त्यस्तै छ। अब उहाँको विरुद्धमा अब आफ्नै पार्टीकोबाट लबिङ भइरहेछ। अब हामीले त उही जुलुस हेर्ने हो, दुवै थरीको हेर्ने हो, के अरे त्यो गतिविधि हेर्दाखेरि अब प्रधानमन्त्री जस्तोले म सुरक्षित छैन भन्नु चाहिँ त उचित होइन मेरो विचारमा। किनभनेदेखि सुरक्षाको जिम्मेवारी नै नेपालको सोल सुरक्षाको जिम्मेवारी अहिले एक्जिक्युटिभ हेड भएको हिसाबले त अब पिएमकै हो, प्रधानमन्त्रीकै हो। तर उहाँले कुन सन्दर्भमा भन्नु हो भने त्यसलाई पनि अलिकति हामीले एनालाइसिस गर्नुपर्छ जस्तो लाग्छ मलाई। उहाँको पोस्ट सुरक्षित छैन, जे पनि हुनसक्छ भने पनि इट इज नेचुरल, किनभने डेमोक्रेसीमा अब लाइफ लङ कसैको पनि हुँदैन। त्यो पोस्टमा जाने विविध स्टेपहरू हुन्छन् जसबाट उहाँको पोस्ट जान्छ कि भनिकन म सुरक्षित छैन भने जस्तो लाग्छ। आई थिङ्क यही एङ्गलमा होस्, अरू एस्पेक्टलाई हेरेर चाहिँ सुरक्षा छैन भन्नु त त्यो चाहिँ उचित होइन। सायद उहाँको त्यो इन्टेन्सन पनि होइन भन्ने लाग्छ मलाई। आई जस्ट थिङ्क आफ्नो पोस्ट, प्रधानमन्त्रीको पोस्ट चाहिँ सुरक्षा छैन, जे पनि हुनसक्ने हुनुहोस् भन्ने एङ्गलमा कार्यकर्ताहरूलाई भने हुनसक्छ। तर त्यो अरू एस्पेक्टको सुरक्षा छैन भने चाहिँ होइन, त्यो कुरामा प्रधानमन्त्रीले भन्ने भए पनि होइन जस्तो लाग्छ मलाई। अहिले चर्चा भइरहेको छ कि एउटा प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री चाहिँ हुनुहुन्छ र अहिले चर्चा के भइरहेछ भने उहाँ आफै बिचमा जस्तो सुरक्षाकर्मी सबै त्यत्रो सुरक्षाको बिचमा उच्च स्तरको जुन सुरक्षा बिचमा हुँदा त्यसो भन्नु हुँदाखेरि चाहिँ
भनिराख्दाखेरि यसको अर्थ यो होइन कि जो नेपालको सुरक्षा जुन निकाय छ त्यो उहाँलाई सुरक्षा दिन असमर्थ छ भन्न खोजेको त होइन। के भन्नुहुन्छ त्यो विषयमा पनि भन्नुहोस्, के लाग्छ? अब मेरो कुरो मलाई त लाग्छ अब कोर्ट सुरक्षित छ बारेमै भने हुनुपर्छ भन्ठाने लाइनमा छु। तर अब हाम्रो सुरक्षा अङ्गहरू जति छन् नेपालका सुरक्षाहरूले जसले चाहिँ सुरक्षा क्षेत्रमा क्रियाशील छन् उनीहरूले ट्रेनिङहरू र मान्छे जुन त्यो त्यसमा सुरक्षामा काम गर्ने व्यक्तिहरू हुन्छन् विभिन्न पोस्टमा हुन्छन् उनीहरूले यति ट्रेनिङ गरेका हुन्छन् कि जसलाई सुरक्षा दिनुपर्ने हो र त्यसलाई पूर्ण सुरक्षा कसरी प्रदान गर्न सकिन्छ कसरी दिन सकिन्छ भन्ने पुरै सचेत हुन्छन्। त्यसै बमोजिमको ट्रेनिङबाट काम गरेर हुन्छन्। त्यसले गर्दाखेरि सेक्युरिटी ल्याप्सेस बाट चाहिँ मलाई सुरक्षा छैन भने चाहिँ प्रधानमन्त्रीले कदापि होइन जस्तो लाग्छ मलाई। किनभने हाम्रो सुरक्षा युनिटहरू त्यो अरू विदेशमा के भयो भन्ने कुरो बेग्लै कुरा हो। त्यसबाट पनि कति लेसन लर्न त हुन्छ नि, अरूहरूको घटनाबाट पनि हामीले यतातिर पनि ध्यान दिनुपर्ने रहेछ है भनेर त्यो लेसन लर्न पनि हुन्छ। त्यसले मलाई चाहिँ यो कुनै के प्रसङ्गमा प्रधानमन्त्रीज्यूले भनिदिनु भयो। अब मलाई त त्यही एउटा लाग्छ मेरो पोस्ट सुरक्षा छैन भन्नु खोज्नुभयो होला जस्तो मात्रै लाग्छ। अरू त आई डोन्ट थिङ्क सेक्युरिटी भनेर जुन सेक्युरिटी भनेपछि धेरै एस्पेक्टहरू हुन्छन् तर जीव ज्यानको सुरक्षा सम्बन्धमा आर्मीहरूले प्रहरीले सशस्त्रले त्यसपछि के अरे यो उसले अनुसन्धानहरूले कुनै पनि कम्प्रोमाइज गरेर त्यतिको बेइमानी पनि हाम्रो नेपाली रगतमा छैन। आई थिङ्क सो त्यो तपाईँको अब नजिक हुने व्यक्तिबाट पनि हुन्छ, परै बसेर पनि सुरक्षा थ्रेट अनुसुरक्षाको चाहिँ थ्रेट दिन सकिन्छ। विभिन्न मोडलहरू हुन सक्छन् तर अहिले त्यो परिस्थिति आइसकेका छैन है। प्रधानमन्त्रीज्यू इज अ पोलिटिकल लिडर, अब इलेक्टेड प्राइम मिनिस्टर हो र उहाँले चाहिँ अब संविधान बमोजिम काम गरुन्जेल अब त्यस्तो मलाई चाहिँ विश्वास लाग्दैन यो सुरक्षालाई भन्ने जहाँसम्म लाग्छ पदको सुरक्षा छैन भन्ने चाहिँ खोजे आउन सक्छ। किनभने पद हेर्नुहोस् अब विभिन्न स्टेपहरू छ, संवैधानिक प्रक्रियाहरू छ, त्यो प्रक्रिया भयो भने सुरक्षित नहुन पनि त सकिन्छ नि, सकिँदैन। अब तर अब सुरक्षा युनिटहरूले चाहिँ सुरक्षा कर्मीहरूले सबै एस्पेक्टमा हेरिकन हाउ टु डु द कसरी सेक्युरिटी लिने भनिकन एकदम चनाखो भएर चाहिँ बस्छन्, चनाखो हुन्छन्, चनाखो थिए पछि भविष्यमा पनि हुन्छन्। ल्याप्सेसहरू उनले हलबहल चिन्तन गरेर हुन्छ, मिटिङ गरेर हुन्छ। अब जो कतैबाट थ्रेट आएपछि एनालाइसिस गर्छन्, केही कुरो सुनेपछि यताबाट थ्रेट हुनसक्छ कि भनिकन एनालाइसिस गर्छन्। त्यो कुरो जुन हामी सर्वसाधारणलाई चाहिँ यस विषयमा ज्ञान हुँदैन। तर कसरी सुरक्षा दिनुपर्छ, नयाँ नयाँ थ्रेट केहरू आउन सक्छन् भनेर एनालाइसिस गरिकन सुरक्षाको अपनाएर हुन्छ। यो कुरो मिडियातिर पनि आउँदैन भन्ने कुरो पनि हुँदैन। हेर्नु थ्रेट कसरी हुन्छ र हामीले कसरी काउन्टर गर्ने हो भन्ने कुरो त्यो सिस्टम छ, त्यो सेक्युरिटीको सिस्टम छ, त्यो सेक्युरिटी सिस्टमले नै यकिन गर्छ। जस्तो विगतमा हामीले सम्झिनै पर्दाखेरि दरबार जुन काण्ड छ त्यो पनि सुरक्षा विषय एक खालको काण्ड भयो। त्यो परिवेश त्यो परिस्थिति र त्यो बेलामा पनि प्रमुख सरकार देश राष्ट्र प्रमुख होइन उहाँहरू होइन, अहिले पनि उहाँहरू सरकार प्रमुख, त्यस्तो हुन सक्ने सम्भावना अथवा चाहिँ त्यस्तो खालको भनेपछि त्यो कुनै पनि चुनाव त्यस्तो खालको नकारात्मक अथवा त्यस्तो हुने सम्भावना नराम्रो हुने सम्भावना कुनै पनि हालतमा देख्नुहुन्न यहाँ? राजदरबारको केस इज डिफरेन्ट, टोटल्ली डिफरेन्ट छ। राजदरबारमा सेक्युरिटी एजेन्सीहरू सेक्युरिटी पर्सनलहरू कहाँसम्म जाने कहाँदेखि जान हुँदैन भने स्ट्रिक्टली त्यहाँ चाहिँ डिमार्केसन गरिएको छ। र सरकारहरू राज हुने अब त्यो कोठाहरू कतिसम्म होइन कति भित्रसम्म जान को पाउँछ भन्ने कुरो धेरै स्ट्रिक्टली रुल्स एन्ड रेगुलेसन छ। त्यस बमोजिम आर्मी पर्सनलहरू सर्टेन एरियाभन्दा भित्र कदापि जाँदैन, नबोलाइकन जान मिल्दैन, जाँदैन। र त्यो एकदम उहाँ त्यो बेलाको घटनालाई हामीले अब बाहिर आएको न्युजहरू भएको र रियालिटी हेर्दाखेरि चाहिँ त्यहाँ
सरकारको राज हुने कोठा जुन ठाउँमा चाहिँ गोलीकाण्ड भयो त्यो कोठामा दरबारका बोलाइएका व्यक्ति दरबारबाट बोलाइएका व्यक्ति र दरबारका राजपरिवारका सदस्यहरू मात्रै जान पाउँछन्। अरू बाहिरिया मान्छे कोही पनि जान पाउँदैन। त्यहाँ वेटरहरू जान पाउँछन् त्यो सर्भ गर्नको डिनर सर्भ गर्नको त्यो पनि निश्चित समयमा मात्रै जानुपर्छ, त्यसै गरेर उभिरहन पाइँदैन। त्यो एकदम पारिवारिक माहौल भएको हुँदाखेरि परिवारकै सदस्यबाट त्यस्तो घटना घटिदिँदाखेरि त अब त्यसमा त सेक्युरिटी हो, सेक्युरिटी छ, तर त्यो एरियाभन्दा बाहिरपट्टि सेक्युरिटी छ नि त। अब लोग्ने स्वास्नी बसेका ठाउँमा लोग्नेले स्वास्नीलाई केही गरिदियो अथवा स्वास्नीले कसैलाई केही गरेन, हाउ कुड यु बी स्योर अफ योर सेक्युरिटी? त्यो त होइन। एक्सपेक्टेसन के हुन्छ भनेदेखि परिवारबाट यस्तो चिज हुँदैन, त्यो एक्सपेक्टेसन। त्यसैले धेरैले भन्छन् छोराले पनि बाउलाई मार्छ। यस, छोराले बाउलाई मार्दैन। तर विगतमा हामीले कतिवटा हिस्ट्री हेर्नुहोस् न, जब स्टेट पावरको कुरा आउँछ कतिवटा इन्डियातिर पनि बाउलाई थुनेर पनि राजा भए देखिन्छ। कति ठाउँमा यस्तो अलिअलि चाहिँ यो घटनाहरू घटेर चाहिँ सत्ताको लागि घटेर देखिन्छ। तर त्यहाँ हेर्दाखेरि एकदम पारिवारिक जमघट जहाँ सेक्युरिटी पर्सनल जानै सक्दैन, नट एलाउड, त्यो ठाउँमा घटना घट्या हुनाले द्याट इज टोटल डिफरेन्ट थिङ्स। अब सेक्युरिटीको कुरा गर्नुभयो भनेदेखि लोग्ने स्वास्नीसँग सुत्दाखेरि घाँटी थिचेर मार्यो भने हाउ कुड यु बी सेक्युर योरसेल्फ? सकिएन। इट इज द पर्सनलको कुरा आयो नि। त्यस्तो सेक्युरिटी भयो भनेदेखि त कोही व्यक्ति पनि परिवारमा पनि सुरक्षितै हुँदैन। भरे खानसँगै पनि डाइनिङ रुममा खाना बस्दाखेरि पछाडिबाट आएर स्वास्नीले अथवा लोग्नेले नै त्यो एउटा केही चिजले टाउकोमा हानिदियो भनेदेखि त युआर नट स्योर। त्यो बेलामा हो कसले चाहिँ सेक्युरिटी दिन सक्छ? कसले सक्छ सेक्युरिटी दिन? सकिँदैन नि। तर वी डोन्ट एक्सपेक्ट कि मेरो स्वास्नीले आएर मलाई पछाडिबाट बोलाइदिन्छ भने म त एक्सपेक्ट गर्न सक्दिनँ। मेरो स्वास्नी छोराले पनि एक्सपेक्ट गर्दैन कि बाउले आएर पछाडिबाट। तर अंश बन्द गर्दाखेरि चिरपटले चाहिँ बाउलाई हिर्काएको पनि घटना सुनेका छौँ, बाउले छोरालाई हाने पनि घटना सुनेका छौँ। यो त हुनसक्छ। त्यसले सेक्युरिटी भने कम्प्लिटली सेक्योर भने द्याट इज फुलिसनेस। तर जुन सेक्युरिटी पर्सनल जुन राष्ट्रिय स्टेटका सेक्युरिटी पर्सनलले दिने सेक्युरिटी छ नि त्यो जाने दिन्छ दिनुपर्छ। पहिला पनि द्याट आर्मीले दिन्छ, आर्मीले कसलाई सेक्युरिटी दिनुपर्छ दिन्छ। तर अब बेडरुममा जाने एलाउड छैन भनेदेखि इफ समथिङ ह्यापन इन द बेडरुम हु इज द रेस्पोन्सिबल? के डु यु थिङ्क इट इज द सेक्युरिटी पर्सनली रेस्पोन्सिबल? नो। त्यहाँ सेक्युरिटी पर्सनललाई औँला उठाउनु गलत हुन्छ। दिस इज माई भ्यू। अब त्यो घटना पनि हुनसक्छ किनभने 32 वर्षे पुगिसक्या युवराज धीराज र अब पेपरमा आएको विभिन्न किताबहरू पढ्दाखेरि पनि पारिवारिक माहौल बिग्रेको छ। त्यो हुँदाखेरि त्यो घटना घट्न सक्ने अब अरूहरूले सरल हेर्दाखेरि त बाउ र छोराको बाउ र आमाको उसको रिलेसन बाउ र भाइको रिलेसनमा यो इट इज अनइमेजिनेबल। तर अब मेबी अब 32 वर्षको लाठे 32 आई थिङ्क इज 33 इयर्स 32 वर्षको एउटा जवान केटोलाई अब परिवारबाटै केही मेबी अब उसको युवराजको पदमै चाहिँ कुनै थ्रेटनिङ थियो कि भयो कि त्यसो हुँदाखेरि चाहिँ उसको रिफ्लेक्स दिस इज नट अन भन्ने भयो कि अथवा अब के भयो युवराज सरकारलाई समथिङ अब ऊ मान्छे हो अब आफ्नो चाहिँ हुने चिज आफ्नोमा चाहिँ धम्की आयो अथवा केही भयो र भएर चाहिँ त्यो स्टेप ल्यापन हुनसक्छ। दिस इज माई गेस। तर नर्मली अब सबैले के भन्छन् भने छोराले बाउलाई मार्छ र भन्छन्। प्रताप मल्लको पनि हिस्ट्री हेरौँ हामीले, अब औरङ्गजेबको पनि हेरौँ। ठाउँ ठाउँमा चाहिँ यो पारिवारिक अब के अरे बडा यो सत्ता किङसिपहरूमा चाहिँ नि यस्तो घटना घटेको छ। सेक्युरिटी फोर्सले केही गर्न सक्दैन है। जुन ठाउँमा सेक्युरिटी फोर्सलाई जानै दिइँदैन, नट एलाउड, बेडरुमभित्र जान पाउनुहोस् भनेपछि इफ समथिङ ह्यापन इन बेडरुम
खाली सेक्युरिटी फोर्सले बेडरुमको सेक्युरिटी बाहिरबाट गरिदिन्छ, त्यहाँभित्र केही चिज नपसोस् भनिकन ती पर्सनलहरू पनि त कन्सियस हुनुपर्छ नि यस्तो बारेमा त। त्यसो पनि कन्सियस भनेपछि उहाँले चाहिँ सुरक्षाकर्मी होइन कि आन्तरिक माहौलबाटै म खतरामा छु भन्न सक्नु भएको चाहिँ हुनसक्छ। त्यो पनि अहिलेको किनभने रातरबार यो क्वाइट डिफरेन्ट। उहाँ 5 वर्षलाई जित्नु भएको छ, म एमपी पदमा थिएँ, प्राइम मिनिस्टर पद 5 वर्षको होइन। नर्मल्ली इलेक्टेड प्राइम मिनिस्टरले चाहिँ नि अब त्यो संसदबाट विश्वासको मत हुनु, विश्वास हुँदैछ हुने हो, त्यो त एनी टाइम विश्वासको मत गयो भनेदेखि त 5 वर्ष खान्छु भन्ने त होइन। त्यसले यो पोस्ट चाहिँ यो लाइफ लङ पोस्ट होइन, 1 टर्मवाला पोस्ट हो। अब यो पोस्टमा बस्ने व्यक्तित्वलाई फेरि अहिले नेपालको स्थिति हेर्दाखेरि ज्यानै असुरक्षित हुन आई डोन्ट थिङ्क प्रधानमन्त्रीज्यूले अब कुन प्रसङ्गमा भन्नुभयो एक्ज्याक्टली मैले सुने होइन, मैले भोट पनि हेरेँ होइन। तर के भनेदेखि अहिले जहाँसम्म लाग्छ यो म पिएमको पोस्ट चाहिँ सुरक्षित छैन भने होला, तर इन पर्सनल जीव ज्यानको सुरक्षामा चाहिँ नि आई डोन्ट थिङ्क त्यो कुनै पनि उसले यो सुरक्षा युनिटले कम्प्रोमाइज गर्दैन, ल्याप्सेसहरू हुन दिँदैन। इट इज देयर ड्युटी। हामी ड्युटीमा खटिरहेपछि वी डु आवर ड्युटी। आदरणीय दर्शकवृन्द, कार्यक्रम बिग न्युजमा यहाँहरूलाई पुनः स्वागत छ। हामीले भर्खरै नेपाली सेनाका पूर्व उपरथी बीए कुमार शर्माको धारणा सुन्यौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्लो समय पोखराको सभालाई सम्बोधन गर्ने क्रममा जुन आफूहरूमाथि प्रहार भइरहेको र आफ्नो जीवजानको माथि अथवा शारीरिक हमला पनि हुन सक्ने र हमला भइहाले पनि अनौठो नमान्नु भन्ने जुन अभिव्यक्ति दिनुभयो, यो सन्दर्भमा हामीले भर्खरै पूर्व उपरथी बीए कुमार शर्माको धारणा र उहाँको प्रतिक्रिया लिएका थियौँ। त्यो प्रतिक्रियाहरू हामीले बिग न्युजमा देखायौँ र विशेषतः बीए कुमार शर्मा जो पूर्व उपरथी हुनुहुन्छ, उहाँले भने प्रधानमन्त्री ओलीलाई अहिले भने बाह्य र आन्तरिक कुनै पनि रूपमा सुरक्षाको खतरा नभएको बताउनु भएको छ र उहाँले अहिले जुन प्रधानमन्त्री ओलीले अभिव्यक्ति दिनुभयो यो भने सुरक्षा निकायसँग सम्बन्धित भन्दा पनि अहिले पछिल्लो समय जुन नेकपाको विवाद, आन्तरिक विवाद र यसले उत्पन्न गरेको राजनीतिक सङ्कट छ, यससँग सम्बन्धित रहेर भन्नुभएको अभिव्यक्ति हुन सक्ने पूर्व उपरथी बीए कुमार शर्माको धारणा रहेको छ। दर्शकबिन, आजको बिग न्युजमा हामीले प्रधानमन्त्री केपी शर्मा ओलीले दिनुभएको अभिव्यक्तिबारे सुरक्षा विज्ञहरूको धारणा प्रस्तुत गरिरहेका छौँ। अब भने हामी पूर्व डिआइजी केशव अधिकारीले प्रधानमन्त्रीले दिनुभएको पछिल्लो अभिव्यक्तिको सम्बन्धमा दिनुभएको प्रतिक्रिया प्रस्तुत गर्दैछौँ। प्रधानमन्त्रीज्यूले भर्खरै पछिल्लो समय भनौँ न, उहाँको चाहिँ सुरक्षामाथि जे पनि हुनसक्छ भन्ने खालको एउटा अभिव्यक्ति दिनुभएको छ। यो अभिव्यक्तिलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ, के भन्न चाहनुहुन्छ? म एउटा पूर्व सुरक्षाकर्मीको नाताले र अहिले एउटा सचेत नागरिकको नाताले पनि म के भन्छु भन्दा, यस्तो अभिव्यक्तिहरू आउनु दुर्भाग्यपूर्ण हो। यसले चाहिँ नि नागरिकको सुरक्षा मनोविज्ञानमा र सुरक्षाकर्मीहरूको मनोबलमा कतिको असर पर्छ यो हामीले आकलन गर्न सक्दैनौँ। क्षति पुर्याउँछ, ड्यामेज गर्छ हैन। यस्ता अभिव्यक्तिहरू आउन हुँदैन। किन आउन हुँदैन भन्दाखेरि सुरक्षा निकायहरू नेपालका सक्षम छन्। कुनै पनि विशिष्ट महानुभावहरूलाई है, भिआइपीहरूलाई, भिभिआइपीहरूलाई जहिले पनि थ्रेट चाहिँ नि रहिरहन्छ। कहिले थ्रेटको
मात्रा बढी हुने हो, कहिले कम हुने हो होइन। जुनसुकै मात्रा भए तापनि, थ्रेटको स्ट्याटस जुनसुकै भए तापनि सुरक्षा निकायले त्यो थ्रेटलाई एसेसमेन्ट गरिरहेको हुन्छ, आवधिक रूपले पनि गरिरहेको हुन्छ र आवश्यकता पर्दा जुनसुकै बेला पनि थ्रेट एसेसमेन्ट गरिरहेको हुन्छ, मूल्याङ्कन गरिरहेको हुन्छ। त्यसकै आधारमा भिभिआइपीहरूमाथि थ्रेट बढेको हो कि घटेको हो कि होइन, त्यो अवस्था हेरेर सुरक्षा बन्दोबस्ती मिलाइन्छ। अब उहाँको अभिव्यक्ति सुन्दा म पनि विस्मित भएँ हिजो। त्यस्तो कुनै पनि मुलुक बाह्यबाट पनि कुनै थ्रेट चाहिँ नि छैन। छ भने के त भन्दाखेरि उहाँको आन्तरिक पार्टी व्यवस्थापन चाहिँ नि गिजोलिएको कारणले गर्दा होइन त, आन्तरिक पार्टी व्यवस्थापन गिजोलिएको कारणले गर्दा भित्तैबाट उत्पन्न भएका चाहिँ नि सुरक्षा थ्रेट बाहेक अन्य सघन खालका सुरक्षा थ्रेटहरू मैले त देख्या छैन। जस्तो पार्टीभित्र त सडक र सदनमै उहाँहरू एक खालको झगडा विवाद गरिरहनु भएको थियो। अब दुईटा जुन झगडा परेर चाहिँ पृष्ठभूमि पनि फरक फरक खालको त्यहाँ नेकपाभित्र छ। यो पार्टीभित्रको विवादको कारण चाहिँ त्यस्तो खालको मनोविज्ञानले चाहिँ उहाँले बोल्नुभयो। हेर्नुहोस्, एउटा त म के भन्छु भन्दाखेरि नेपाल मात्र होइन, एसियन कन्ट्री लगायत अन्य मुलुकका विशिष्ट महानुभावहरूलाई हेरौँ त, उहाँहरू सधैँ चर्चामा रहिरहनु पर्ने भोक चाहिँ नि जागृत भएका बेला यस्ता अभिव्यक्तिहरू चाहिँ आउँछन् होइन। आफू लाइमलाइटमा बसिरहनु पर्ने जुन राजनीतिक कर्मीहरूको नेताहरूको जुन मन हो नि, त्यो मनका कारणले गर्दा यस्ता अभिव्यक्ति, सधैँ चर्चामा रहिराख्ने भोकको कारणले यस्ता अभिव्यक्ति चाहिँ नि आउने गरेका छन्। नेपालमा मात्र होइन, छिमेकी मुलुक लगायत अन्य चाहिँ नि देशहरूको नेताहरूलाई पनि हेरौँ, त्यो चाहिँ नि देखिन्छ होइन। अब आन्तरिक खिचोलो उहाँको पार्टीको विवादको कारणले गर्दा यसरी नागरिकको सुरक्षा मनोविज्ञानमाथि खेलवाड गर्ने र सुरक्षाकर्मीहरूको मनोबल चाहिँ नि ड्यामेज गर्ने काम चाहिँ नि यो राष्ट्रिय सुरक्षाको चाहिँ नि हितको प्रतिकूल छ। यस्ता अभिव्यक्तिहरू दिँदाखेरि धेरैपल्ट चाहिँ नि सोच्नुपर्ने आवश्यकता रहन्छ जस्तो मलाई लाग्छ। यहाँले भनिरहनु हुँदाखेरि हामीले यही देशले हामीले नै भोगेका छौँ दरबार हत्याकाण्ड, विगतमा पनि अन्य यस्तै विशिष्ट व्यक्तित्वहरूको यस्तै विभिन्न दुर्घटना भएको छ, काण्डहरू भएको छ। यो अवस्थामा पहिलाको र अहिलेकोमा अब अवस्था हेर्दाखेरि, परिस्थिति हेर्दाखेरि चाहिँ थ्रेट छ अथवा छैन के यो अवस्थामा चाहिँ थ्रेट, त्यो अवस्थामा त्यो पहिलाको अवस्था र अहिलेलाई तुलना गरेर भन्दाखेरि त्यो हुन पनि सक्छ। थ्रेट भन्ने कुरा पाइलामा हुन्छ होइन। तपाईँ 500 जना 1000 जना सुरक्षाकर्मीले घेरिएर बस्नु भएको अवस्थामा पनि तपाईँ सुरक्षित नहुन सक्छ। भारतीय स्वर्गीय पीएम इन्दिरा गान्धीलाई हेर्नुहोस्, उहाँको सुरक्षामा के कमी थियो होइन। त्यो बेला पनि समारोहमा जाँदा पनि तपाईँको के अरे राजीव गान्धीकै हेर्नुहोस् होइन, के थ्रेट थियो र उहाँहरूलाई। कुनै पनि भिभिआइपीहरू चाहिँ नि तपाईँको सुरक्षाकर्मीले हजारौँको सङ्ख्यामा घेरिएर उहाँ चाहिँ नि सुरक्षित रहनुहुन्छ भन्ने कुरा चाहिँ नि त्यो गलत कुरा हो। सुरक्षा हरपल विद्यमान, असुरक्षा हरपल विद्यमान रहन्छ, तर त्यसलाई सुरक्षाकर्मीहरूले कसरी चाहिँ नि हेर्छ, त्यसलाई कसरी ट्याकल गर्छ, त्यो महत्त्वपूर्ण चाहिँ नि कुरा हो। त्यसले गर्दा नेपालको सन्दर्भमा हेर्ने हो भने अहिले कुनै पनि विशिष्ट महानुभावहरूलाई सुरक्षा थ्रेट भएको देखिँदैन। यदि सुरक्षा थ्रेट चाहिँ तलमाथि भइरहेको अवस्था छ भने पनि त्यसलाई सुरक्षाकर्मीहरूको तत्त क्षेत्र हेर्ने जुन सुरक्षाकर्मीहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ नि आवधिक रूपले र आवश्यक परेको बेला जस्तोसुकै बेला पनि तपाईँको एसेसमेन्ट गरेर चाहिँ नि सुरक्षा बन्दोबस्ती चाहिँ नि मिलाइरहेको अवस्था हुँदा मैले त बाह्य अन्य थ्रेट चाहिँ नि देख्दिनँ केही पनि। उहाँको अभिव्यक्तिले, राजनीतिक अभिव्यक्तिले खालको प्रशासन यहाँले भन्दा सुरक्षाकर्मीको मनोबल पनि गिरेको छ। यो चाहिँ यसलाई चाहिँ अलिकति बुझाइदिनुहोस् न, कसरी हेर्नुहोस्। सुरक्षा, यो देशको सुरक्षाकर्मी निकममा रहेछन्, प्रधानमन्त्री जस्तो व्यक्तिलाई पनि सुरक्षा दिन असमर्थ रहेछन् भन्ने सन्देश गएन र? यो त ठुलो, तपाईँको कुनै पनि सङ्गठनले आफ्नो विश्वसनीयता आर्जन एकै दिनमा गर्न सक्दैन, यो वर्षौँ लाग्छ। नेपाल प्रहरीको पनि इतिहास हेर्नुहोस्,
सुरक्षा निकायहरूको इतिहास हेर्नुहोस्, लामो समयको अनुभव छ। यो मुलुकको चाहिँ नि रक्षार्थ खटिएका ती सुरक्षाकर्मीहरूकै कारणले चाहिँ नि हामी सुरक्षित रहेका हौँ नि। त्यो कुरो बिर्सन चाहिँ नि हुँदैन हामीले, होइन? त्यसरी काम गरिरहँदा सुरक्षाकर्मीहरूको मोरालमा के असर पर्छ भन्नुहोस् त? एउटा राष्ट्र प्रमुखले त्यस्तो अभिव्यक्ति चाहिँ नि दिँदाखेरि नेपालका सुरक्षाकर्मीहरू त निकम्मा रहेछन् भन्ने सन्देश जाँदैन? त्यति मात्र हो र? तपाईको विदेशबाट प्राप्त गर्ने, मुलुकले प्राप्त गर्ने, नागरिकले प्राप्त गर्ने विभिन्न किसिमका महत्त्वपूर्ण अवसरहरू पनि गुम्ने सम्भावना त्यत्तिकै रहन्छ। लगानी गर्न यहाँ को आउँछ? नेपालमा विदेशीहरू पनि छन्। नेपालको भू राजनीतिलाई विदेशीहरूले पनि अत्यन्त चासोका साथ चाहिँ हेरिरहेको अवस्था छ, होइन? यस्तो बेलामा जिम्मेवार व्यक्तिबाट यस्ता किसिमको अभिव्यक्ति आयो भने विश्वसनीयताको लेभल चाहिँ कहाँ होला त? नेपालप्रति अन्तर्राष्ट्रिय के अरे समुदायले हेर्ने दृष्टिकोणको लेभल चाहिँ कहाँ, कुन स्तरमा होला? त्यो पनि सोचनीय छ। यस्ता कुरालाई पनि मनन गरेर हामीले चाहिँ नि यस्ता किसिमका अभिव्यक्तिहरू चाहिँ नि दिनुभन्दा अगाडि यस्ता कुरा मनन गर्नुपर्छ। मुलुकका महत्त्वपूर्ण व्यक्तित्वहरू जसको के अरे मुलुकमै उहाँहरूका अभिव्यक्तिले ठुलो उथलपुथल हुन सक्छ, होइन? देशको जिम्मेवार पदमा बसेका व्यक्तिहरू जसको अभिव्यक्तिले गतिविधिले मुलुकमा ठुलै उथलपुथल हुन सक्छ नि। यस्तो महत्त्वपूर्ण पदमा बसेको व्यक्तिले कुनै कुरा बोल्नुभन्दा अगाडि 10 चोटि सोच्न चाहिँ नि जरुरी छ। मैले अभिव्यक्त गर्ने कुरा के सतही रूपमा त्यो सही हो त? मैले जुन कुरो अभिव्यक्त गर्न जाँदैछु त्यो सही कुरो हो त? त्यसलाई विश्लेषण नगरिकन, होइन, सुरक्षाकर्मीहरूसँग चाहिँ कुनै पनि किसिमको परामर्श नगरिकन सुरक्षाको लेभलको बारेमा आफ्नो मनमा जे लाग्यो त्यही बोल्न चाहिँ नि हुँदैन। यसले ठुलो चाहिँ नि असर, राष्ट्रलाई क्षति चाहिँ नि पुर्याउने निश्चित हुन्छ। प्रहरी प्रशासनले, सुरक्षा निकायले यस्तो जुन विशिष्ट व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको सुरक्षाको लागि चाहिँ जस्तो अहिले मात्र होइन, पहिलादेखि नै व्यक्तिहरूलाई चाहिँ सुरक्षाको लागि खास कस्तो तयारी गरेको हुन्छ? कस्तो खालको चाहिँ त्यो भनौँ न, कस्तो खालको चाहिँ भनौँ न बन्दोबस्त एक हिसाबले? होइन, तपाईँको के छ भन्दाखेरि तहगत रूपमा, होइन, भिभिआइपीको स्तर अनुसारको चाहिँ नि सुरक्षा बन्दोबस्ती मिलाइएको हुन्छ, होइन? कसलाई कुन तहको थ्रेट छ त त्यही थ्रेटको आधारमा तपाईँको सुरक्षा निकायले, राज्यले भनौँ न, अझ राज्यले सुरक्षा बन्दोबस्ती मिलाएको हुन्छ, होइन? तर के हुन्छ भन्दाखेरि त्यो सुरक्षा बन्दोबस्ती कहिले तल कहिले माथि पनि पर्न सक्छ। किनभने कुनै भिआइपीलाई, आज एउटा भिआइपीलाई देखिएको सुरक्षा थ्रेट भोलि उसलाई नहुन पनि सक्छ, होइन? हिजो एकजना भिआइपीलाई नदेखिएको सुरक्षा थ्रेट आज उहाँलाई थ्रेट हुन पनि सक्छ, होइन? त्यसले गर्दा सुरक्षा थ्रेटलाई तपाईँको मूल्याङ्कन गरेर कसलाई कुन स्तरको चाहिँ नि थ्रेट छ त्यही अनुसार नै सुरक्षाकर्मीहरू परिचालन गरिएका हुन्छन्। अनि तपाईँको इन्टेलिजेन्स सङ्कलन गरिएको हुन्छ र त्यही अनुसारको रणनीति चाहिँ नि अप्नाइएको। त्यसले गर्दा म तपाईँलाई संक्षेपमा के भन्छु भन्दाखेरि थ्रेटको मूल्याङ्कनको अनुसार कुन भिआइपीलाई कुन स्तरको तपाईँको सुरक्षा बन्दोबस्ती दिनुपर्ने हो तदनुरूप नै चाहिँ नि मिलाइन्छ। राष्ट्रिय सुरक्षामा महत्त्वपूर्ण कुरा भनेको सूचना सङ्कलन हो। सूचनामा तपाईँको पहुँच स्थापित छ कि छैन, होइन? यसले राष्ट्रिय सुरक्षामा महत्त्वपूर्ण तपाईँको रोल चाहिँ नि निर्वाह गर्छ। अब अहिले कस्तो छ भन्दाखेरि जुन संस्थाले भिभिआइपीदेखि लिएर महत्त्वपूर्ण सूचनाहरू सङ्कलन गर्ने हो नि, त्यो निकायलाई के भन्दाखेरि तपाईँको स्रोत साधनविहीन दक्षता नभएका व्यक्तिहरूको भर्ती केन्द्रको रूपमा चाहिँ त्यो संस्थालाई लियो, होइन? जस्तो त्यो संस्थामा के हुनु पर्थ्यो भन्दाखेरि योग्य के अरे प्रशिक्षण दिएर राखिएका योग्य व्यक्तिहरूलाई भर्ना गरिनु पर्थ्यो। त्यहाँ त के भन्दाखेरि राजनीतिक संरक्षण जो व्यक्तिलाई प्राप्त छ त्यो व्यक्तिहरू आए, नियुक्ति लिए र आफ्नो चाहिँ नि काममा गए। तिनीहरू न तिनको राष्ट्रिय सुरक्षा जस्तो संवेदनशील विषयमा न लगानी छ,
न योगदान छ हैन। त्यो जताबाट चाहिँ नियुक्ति भएर आए उनी उतैतिर गए। त्यस्ता व्यक्तिहरूले त राष्ट्रमा लगानी गर्नुपर्ने हो नि त। महत्त्वपूर्ण चाहिँ नि सूचना संवेदनशीलता जुनको अवस्था छ नि, सूचना के अरे संवेदनशील अवस्था, सुरक्षा संवेदनशील अवस्था को बेला चाहिँ नि सूचनाहरू सङ्कलन गरेर चाहिँ नि तपाईँको दिनुपर्ने हो नि त। त्यस्तो व्यक्तिहरू चाहिँ नि के छन् त भन्दाखेरि आए, नियुक्ति पाए, अनि जसले नियुक्ति दियो उहाँहरूलाई नेताको दैलोमा गए, काम गरे। त्यसले त राष्ट्रमा लगानी गर्नुपर्ने हो नि त। सूचना सङ्कलकको हिसाबले चाहिँ नि योगदान दिनुपर्ने हो नि, छैन तिनीहरू। त्यसले यो संस्थालाई जबसम्म तपाईँ बलियो बनाउनुहुन्न नि, जबसम्म तपाईँको प्रशिक्षित गर्नुहुन्न, तपाईँलाई जबसम्म चाहिँ नि यिनीहरूलाई यिनीहरूको माग अनुसारको चाहिँ नि स्रोत साधनहरू चाहिँ उपलब्ध गराउन सक्नुहुन्न, तबसम्म उहाँहरूबाट चाहिँ नि आशातीत अपेक्षा के अरे तपाईँले चाहिँ नि अपेक्षा पुरा गर्न सक्नुहुन्न। त यो संस्थालाई पनि बलियो बनाउँछ। दर्शकबिन, आजको बिग न्युजमा हामीले प्रधानमन्त्री केपी शर्मा ओलीले दिनुभएको जुन अभिव्यक्ति थियो, आफूमाथि शारीरिक हमला पनि हुन सक्ने र यसलाई अनौठो पनि मान्न नहुने भन्ने खालको जुन अभिव्यक्ति थियो, यस सन्दर्भमा रहेर सुरक्षा विज्ञ पूर्व डिआइजी केशव अधिकारी र पूर्व उपरथी बीए कुमार शर्माको प्रतिक्रिया सुनौँ। विशेष गरी उहाँहरूले यो जुन प्रधानमन्त्रीले दिनुभएको अभिव्यक्ति छ, यसले गर्दाखेरि सुरक्षा निकायको मनोबल घटेको भन्ने खालको प्रतिक्रिया पनि दिनुभएको छ भने यसले आम जनतामा जुन सुरक्षा सम्बन्धमा मनोविज्ञान थियो, यो मनोवैज्ञानिक असर परेको पनि उहाँहरूले बताउनु भएको छ। त्यसो त समग्रमा सुरक्षा विज्ञहरूको कुरा, उहाँहरूको धारणा सुन्दाखेरि प्रधानमन्त्री ओलीको अभिव्यक्ति सुरक्षा निकायसँग भन्दा पनि आफ्नै आन्तरिक पार्टीको जुन विवाद छ, किचलो छ, यसै सम्बन्धमा आधारित रहेको भन्ने मुख्य निष्कर्ष रहेको छ। दर्शकबिन, आजको बिग न्युजमा हामीले प्रधानमन्त्री ओलीले दिनुभएको अभिव्यक्तिको सन्दर्भमा सुरक्षा विज्ञहरूसँग कुराकानी गर्यौँ र त्यो प्रतिक्रिया यहाँहरू समक्ष प्रस्तुत गर्यौँ। यस्तै प्रस्तुतिका साथ हामी अर्को बिग न्युजमा यहाँहरूसँग प्रस्तुत हुनेछौँ नै। आजको लागि भने क्यामेरा पर्सन ध्रुव अधिकारी सहित म सपना थामीलाई बिदा दिनुहोस्। नमस्कार।